अनेक समुदाय को एक आवाज यह कार्यक्रम सुरक्षित समुदाय। नमस्कार, सुरक्षित समाज निर्माण को अभियान में केन्द्रित कार्यक्रम सुरक्षित समुदाय को आज को श्रृंखला में तपाईलाई स्वागत छ। म सबिना। दर्शकवृन्द, विपद प्रतिकार्यका लागि दक्ष उद्धार कर्मीहरू उत्पादन गर्ने उद्देश्यले दक्षिण एसियाली क्षेत्रका विपदजन्य मुलुकहरूमा लागू भइरहेको कार्यक्रम प्रोग्राम फर इन्हान्समेन्ट अफ इमर्जेन्सी रेस्पोन्स अर्थात पियर कार्यक्रम अन्तर्गत नेपालको अनुभव र अबको अवधारणाको विषयमा कन्ट्री प्लानिङ मिटिङ अर्थात देशीय योजना सम्बन्धी कार्यशाला भर्खरै सम्पन्न भएको छ। पियर कार्यक्रमका तीनवटा चरणहरू पूरा भइसकेका छन् र चौथो चरणमा अब नेपाल कसरी अघि बढ्ने, तीन चरणसम्मका राम्रा पक्ष र कमजोर पक्षको समीक्षासँगै विपद प्रतिकार्यका नयाँ रणनीति अभ्यासका विषयमा कार्यशाला केन्द्रित रहेको थियो। हेरौं यसै सम्बन्धी एक रिपोर्ट। प्रोग्राम फर इन्हान्समेन्ट अफ इमर्जेन्सी रेस्पोन्स अर्थात पियर कार्यक्रमको कन्ट्री प्लानिङ मिटिङ भर्खरै सम्पन्न भएको छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटको कार्यालयमा भएको भेलामा नेपाल सरकार, गृह मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल रेड क्रस सोसाइटी, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, इनिसिएटिभ आउटडोर र युएसएड तथा ओएफडीएबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै विपद व्यवस्थापन महाशाखाका प्रमुख रामेश्वर दंगालले नेपालको विपद जोखिम व्यवस्थापन तथा विपद प्रतिकार्यका क्षेत्रमा यस कार्यक्रम मार्फत धेरैको जीवन रक्षा गर्न सकिएको र उद्धारकहरूलाई हौसला मिलेको बताउँदै यसलाई अझै प्रभावकारी बनाउन आवश्यक रहेको बताए। गृह मन्त्रालय असोसिएटेड इन्स्टिट्युसन जसलाई सरकारले डिजास्टर म्यानेजमेन्टको नोडल एजेन्सीको रेस्पोन्सिबिलिटी दिएको छ, त्यसले देवानदेखि नै यो प्रोग्रामको इन्सेप्सन पिरियडदेखि नै यो प्रोग्राम नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण छ र यसको नेतृत्व सरकारले गर्छ भन्ने कमिटमेन्ट जुन गर्दै आयो मलाई लाग्छ त्यसको निरन्तरता हामीले दिइरहेका छौँ। यसमा इन्स्टिट्युसनली कुनै डेभिएसन, कुनै व्यक्ति परिवर्तन हुँदैमा गभर्मेन्टको पोलिसी अथवा मिनिस्ट्री अफ होम अफेयर्सको पोलिसी बदलिएको छ जस्तो मलाई लाग्दैन। यद्यपि अब कसैले अलिक बढी टाइम दियो होला, कसैले अलिक कम टाइम दियो होला, तर मोरल कमिटमेन्ट र मोरल अब्लिगेसन जुन मिनिस्ट्री अफ होम अफेयर्सले लिएको छ त्यसमा कुनै तलमाथि भएको छैन भन्ने कुरामा म चाहिँ सन् 1998 दक्षिण एसियाली मुलुकहरूमा लागू भएको पियर कार्यक्रमको प्रारम्भिक चरण एसियन डिजास्टर प्रिपेयरनेस सेन्टरले कार्यान्वयन गरेको थियो, जुन भारत, नेपाल, फिलिपिन्स र इन्डोनेसिया गरी चारवटा देशमा मात्र लागू थियो। सन् 2003 2009 एनसेट र एडिपीसीले कार्यान्वयन गरे र सन् 2009 2014 एनसेट एक्लैले विपद व्यवस्थापनका क्षेत्रमा विभिन्न क्रियाकलापहरू गर्यो र यो चौथो चरण पनि सन् 2019 एनसेटले गर्दैछ। वैशाख 12 गएको भूकम्पमा पनि पियर कार्यक्रमका कारण खोजी तथा उद्धारमा निकै उपलब्धि हासिल गर्न सकिएको पाइएको छ। We see it and we are very proud. We are very proud to say so. हामीले चाहिँ बरु अँध्यारैमा लाइमलाइट पनि आवश्यक छैन आउने, तर गोर्खा खैचालोले हामीले पियरले गरेको कामलाई चाहिँ नि जे जति गर्न सकियो त्यसको चाहिँ नि फल मुलुकले प्राप्त गर्न सकेको छ जस्तो लाग्यो हामीलाई। धेरै अब अरू मुलुकको त थाहा छैन, तर हाम्रा छिमेकी मुलुकबाट आएका जे जति रेस्पोन्डर्सहरू छन् तिनीहरूमध्ये तिनीहरूको लिडरसिपमध्ये धेरै जसो चाहिँ यही प्रोग्रामले ट्रेन गरेको होस्, चाहे त्यो भारतको एनडिआरएफ होस्, चाहे चाहिँ बङ्गलादेशका चाहिँ मित्रहरू आउन् अथवा अनुमोदन चाहिँ आउन् भन्दाखेरि सो वी आर प्राउड अफ पियर। तीन चरणको पियर कार्यक्रम सम्पन्न भइसकेकाले चौथो चरणमा नेपालको विपद व्यवस्थापनका लागि कुन कुन काम कहाँ कसरी र कहिले गर्ने भन्ने बारेमा यस कार्यशालाले विभिन्न योजनाहरू बनाउँदैछ। खोज उद्धारकर्ताहरूको चाहिँ एकदम बढीभन्दा बढी कसरी गर्न सकिन्छ, विकास गर्न सकिन्छ, कसरी बढीलाई स्किल दिन सकिन्छ, यो मतलब यो सिस्टम कसरी डेभलप गर्न सकिन्छ भन्ने हो। र अहिले हामी यो 2014 लिएर 19 लागि एउटा टार्गेट छ, सर्टेन कोर्सहरू कुन कुन ठाउँमा ककसलाई गर्ने, जस्तै नेपाल आर्मी, नेपाल पुलिस, एपिएफ, रेड क्रस, त्यस पछाडि अरू साझेदारी अरू संस्थाहरूलाई ककसलाई कहाँ कहाँ कति गर्दाखेरि राम्रो हुन्छ, ककसलाई गर्नु जरुरत छ, अनि तिनीहरूलाई कहाँ कहाँ डिप्लोय गर्ने, इक्विपमेन्टहरू के चाहिन्छ, अरू स्किल केही चाहिन्छ कि भन्ने बारेमा छलफल हो आजको।
पियर कार्यक्रम अन्तर्गत नेपालमा करिब 600 दक्ष उद्धारकहरू उत्पादन भइसकेका छन् जसले कुनै पनि विपदमा प्रभावकारी रूपले उद्धार कार्यमा मद्दत पुर्याउन सक्ने छन्। पियर कार्यक्रम अन्तर्गत विपदमा उद्धारका बेला निकै प्रभावकारी बन्ने तालिम जस्तै सरल खोज तथा उद्धार, प्राथमिक उपचार सम्बन्धी मेडिकल फर्स्ट रिस्पोन्स, अस्पतालका लागि होप लगायतका तालिमहरू सञ्चालित छन्। यसपालिको अर्थक्वेकमा पनि सबै जस्तो हस्पिटलमा हाम्रो होप ग्रेजुएटहरू भएकोले हामीलाई काम गर्न पनि सजिलो, फोन गरेर यो चाह्यो यो भयो यस्तो कुरा भयो भने ल्याङ्ग्वेजहरू पनि त्यही कुरा भयो सजिलो काम गर्ने भएकोले मेरो विचारमा अहिले चाहिँ मेरो डेटामा 80 हस्पिटल प्राइभेट गभर्मेन्ट रिजनल हस्पिटल सबै भइसकेको छ। अब सबैले सबै काम त गर्दैन होला तर अझै गर्यो भने चाहिँ प्र्याक्टिकल्ली यो काठमाडौँ नेपाल यति सानो कन्ट्री छ कि हामी सबै हस्पिटललाई 2-3 वर्षमा क्लियर गर्न सक्छ होपको भए। यो प्रोग्राम नभइदिएको भए सायद हामीले सानो पनि काम गर्न सक्थेनौँ होला किनभने यसले संस्थागत बनाउनलाई मद्दत गरेको छ। गृह मन्त्रालयको नेतृत्वमा सबै सङ्घ संस्थाहरूले एउटै छातामुनि बसेर काम गर्ने जुन वातावरण भएको छ यसले चाहिँ निकै सघाउ पुगेको छ र आशा छ यो पियर फोर जुन सुरु भएको छ नेपालमै भनौँ न अब नेपाल एनसेट नेपालमै भएको कारणले र नेपाल प्रहरी पनि यसको एउटा अभिन्न अङ्ग हो हामीले ट्रेनिङलाई विशेष गरेर हामीले मद्दत गर्छौँ। मलाई आशा छ हामीले विगतको लेसन लर्न भनौँ न जुन दुःखद कुराहरूबाट पाठ सिक्यौँ र आउने दिनमा हामीलाई यसले अनुभवहरूबाट सिकाइमा पनि अझै धेरै मद्दत पुर्याउँछ जस्तो लाग्छ। वैशाख 12 र अन्य विगतका विपदको अनुभवबाट पियर कार्यक्रमको महत्व बढेको छ तसर्थ नेपालमा विपद प्रतिकार्य गर्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि यस कार्यक्रमलाई निरन्तरता दिन आवश्यक छ र यस्ता तालिमहरू हरेक घर समाजमा पुर्याउन सके विपदमा बाह्य उद्धार कर्मीहरूको प्रतीक्षामा कसैले ज्यान गुमाउनु पर्ने छैन। विपद व्यवस्थापनको क्षेत्रमा क्षतिलाई कम गर्न र विपदको बेला प्रतिकार्य गर्न सक्ने दक्ष जनशक्तिको क्षमता अभिवृद्धिको लागि परेको पियर कार्यक्रम सम्बन्धी यो रिपोर्ट पछि अब छोटो सन्देशमूलक विश्राम। नानु के भयो? अंकल आउनुस् न अंकल मेरो सानको लागि घर बनाइदिनुस् न। हेर नानु, घर बनाउनु अगाडि समतल जमिन अनि बलियो दग हुनुपर्छ अनि घर भनेको सही सामान छानी बनाउनु पर्छ। घरको आकारमा पनि ध्यान दिनुपर्छ। जहिले पनि तलदेखि माथिसम्म उस्तै आकारको घर बनाउनु पर्छ। ल हेर, अब तिम्रो सानो यो घरमा सुरक्षित हुन्छ। यसरी नै हामीले आफ्नो घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र आफ्नो परिवारलाई सुरक्षित राख्नु पर्छ। विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा पुनः स्वागत छ। दर्शकहरू, नेवारी समुदायको परम्परागत पर्व इन्द्र जात्रा यस वर्ष पनि शुरू भएको छ। हरेक वर्ष झैं यस वर्ष पनि कुमारी भैरव गणेशको रथ तयारी अवस्थामा छन् तर वैशाख 12 गतेको भूकम्पको कारण इन्द्र जात्रा मनाइने क्षेत्रहरूमा विभिन्न व्यवधान र अवरोधहरू उत्पन्न भएका छन्। हेरौं यसै सम्बन्धी एक स्थलगत रिपोर्ट। यी बसन्तपुर क्षेत्रका तीनै गल्लीहरू हुन् जहाँ हरेक वर्ष नेवार समुदायको विशेष पर्व इन्द्र जात्राका बेला गणेश भैरव र कुमारीको रथ तान्ने गरिन्छ। तर वैशाख 12 र 29 गतेको भूकम्पले क्षति गरेकाले यस वर्षको इन्द्र जात्रा सुरु भइसक्दासम्म पनि यहाँ कतै टेका लगाएर घर अड्याइएको देख्न सकिन्छ भने कतै टेका घटाएर रथ तान्नका लागि बाटो फराकिलो बनाइँदैछ। आर्मी र अनि हाम्रो सशस्त्र प्रहरीबाट नगरपालिकाको उसमा त्यो जुन जटिल घरहरूलाई चाहिँ आज राम्रोसँग टेका राख्ने भनेर आज आइरहेछन्। त्यो कार्यक्रम हुन भइरहेका पनि छन् अनि हामीले स्थानीयहरूले पनि के गरेछौँ भन्दाखेरि हामीले सक्ने चिज यो टेकाहरूलाई चाहिँ नि हामी आफै निकालौँ, यसको व्यवस्था हामी आफै गरौँ भनेर हामी लागिरहेछौँ। अब इन्द्र जात्रा खोइ अब यही टेकाको कारणले गरेर अलिक कालो हो जस्तो यसैको लागि अब संरक्षण गरिरहेको छ। भूकम्पले क्षति पुर्याएको महिनौ भइसक्दासम्म पनि यी टोलहरूमा देखिने जोखिमलाई व्यवस्थित गर्न कोही अघि नसरेको स्थानीयको गुनासो छ जहाँ अहिले पनि जोखिम छ, भय र त्रास छ। तलबाटै कम्पन गएपछि त त्यो हल्लाएपछि त घर त अवश्य ढल्छ, जुन चर्केको भर्केको घर त्यो चाहिँ ढल्छ जस्तै मलाई लाग्छ के। तर अहिले जात्रा मनाउन मात्र भए पनि महानगरपालिका र अन्य सरोकारवालाहरू यसको व्यवस्थापनमा लागिरहेका छन्। टेकाको सम्बन्धमा चाहिँ हामीले 4-5 पटक चाहिँ
यो एसेसमेंट गऱ्यौँ र हिजो मात्रै पनि डिटेल एसेसमेंट गऱ्यौँ कहाँ कहाँका टेकाहरूलाई कसरी कसरी चाहिँ सारेर अथवा थप टेकाहरू दिएर अथवा त्यो टेकाको पोजिसन चेन्ज गरेर कसरी गर्न सकिन्छ भनेर डिटेल एसेसमेंट पनि गऱ्यौँ। त्यो डिटेल एसेसमेंट गरे अनुसार नै आज चाहिँ त्यही अनुसार काम हुँदैछ। भूकम्पपछि कतिपय बाटाहरूमा यो जुन टेका लगाएको घरको कारणले हामीलाई समस्या परेको, हिजो मात्रै हामीले जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सहितको टोली, आर्मी, सशस्त्र प्रहरी, काठमाडौँ मानवलाई गुठी समाधानको टोली गएर ती अव्यवस्थित भयो त्यो जुन ठाउँमा टेका लगाएको घरलाई चाहिँ कसरी व्यवस्थित गरेर रस लगाउन सकिन्छ भनेर हामी यो टोली हिँड्यौँ सबैतिर प्राविधिक टोली गरेर आज चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्ने भने हिजो यो यसरी काम गर्ने भनेर निर्देशन भएअनुसार आज चाहिँ हामी त्यो काम गराउने सिलसिलामा यहाँ फिल्डमा आइरहेछौँ। नेवारी समुदायको परम्परागत पर्व इन्द्र जात्रा सुरु हुँदैछ र त्यसको लागि रथ तान्ने भनेर रथहरूको तयारी गरिरहेका छन् यहाँका स्थानीयहरूले। तर वैशाख 12 गतेमा आएको भूकम्पका कारण यहाँका हरेक सडक र गल्लीहरूमा टेका लगाइएको छ, यसले गर्दाखेरि अहिलेको यो इन्द्र जात्रामा तानिने रथमा निकै समस्या हुने देखिन्छ। विभिन्न विपत्तिका कारण परम्परागत तथा ऐतिहासिक चाडपर्वहरू मनाउन पनि मुस्किल भएको छ। विपद जहिले पनि हुन सक्छन् जुन हाम्रो बसमा छैन, तर यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न भने सम्भव छ जुन हाम्रो हातमा छ। विपत्तिले निम्त्याएको विनाशसँगै हाम्रा धार्मिक र सांस्कृतिक पर्वहरूमा उत्पन्न भएको कठिनाईलाई बेलैमा व्यवस्थापन गर्न जरुरी छ। चाडपर्वका लागि बाध्य भएर मात्र होइन, हरपल आफ्नो समुदायको सुरक्षाका दृष्टिले यस्ता जोखिमपूर्ण बस्तीको व्यवस्थापन गर्नु तपाईँ हाम्रो दायित्व पनि हो। बसन्तपुर क्षेत्रका साङ्गुरा गल्ली र भूकम्पले जोखिमपूर्ण बनाइएका टोलहरूमा मनाइँदै गरेको इन्द्र जात्रा सम्बन्धी रिपोर्टसँगै कार्यक्रम सुरक्षित समुदाय आजलाई यति नै। पुरानो बस्तीमा भूकम्पले पुर्याएको क्षति जस्ताको तस्तै देखिन्छ। विभिन्न विपदद्वारा सिर्जित असुरक्षाका कारण अहिले जात्रा मनाउन मात्रै होइन, अर्को ठूलो विपत्ति भएमा त्यसले झन भयावह स्थिति निम्तने देखिन्छ। तसर्थ यतातर्फ सबैको ध्यान जानु आवश्यक छ। हवस् त, समुदायको सुरक्षामा केन्द्रित अर्को विषयका साथ अर्को साता पुनः उपस्थित हुनेछौ। आजलाई बिदा दिनुहोस्। नमस्ते।